दर्शकवृन्द नमस्कार। द एनालिटिक्स विथ गरिमा क्यापिटलमा स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी गरिमा क्यापिटलले विकली, मन्थली र समय समयमा पब्लिस गर्ने रिसर्च रिपोर्ट्सहरूमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। यो एपिसोडमा हामी गरिमा क्यापिटलले यो महिना प्रकाशन गरेको एउटा स्पेशल रिपोर्ट छ, मार्केट नोट इन्ट्रेस्ट रेट द की अफ आवर मार्केट भन्ने यसको टपिक छ। कसरी हाम्रो मार्केटको की चाहिँ इन्ट्रेस्ट रेट हो त भन्ने कुरालाई तथ्यपरक रूपमा प्रस्तुत गरिएको छ। आज हामी यही विषयमा रहेर कुराकानी गर्छौँ र अर्को प्रसङ्ग पनि छ, त्यो भनेको डलर। के अब डलरको, युएसडी अमेरिकन डलरको प्रभुत्व सकिँदै गएको, कुनै नयाँ करेन्सी इमर्ज हुँदैछ विश्वमा, त्यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। तपाईहरूले यो डिटेल रिपोर्ट गरिमा क्यापिटलको वेबसाइट www.garimacapital.com मा गएर पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ गरिमा क्यापिटलका रिसर्च टिमका सदस्य अमन रिजाललाई। सर नमस्कार। नमस्ते। यो खासमा के छ यहाँभित्र जुन यो रिसर्च रिपोर्ट यहाँले भर्खरै प्रकाशन गर्नुभएको छ इन्ट्रेस्ट रेटको बारेमा, यसको मेजर फाइन्डिङ्सहरू के हो सर, र भनिदिनुहोस् न। विशेष गरी नेप्सी, हामी यो जुन हाम्रो देशमा नेपालमा चाहिँ एउटा स्टक एक्सचेन्ज, एउटै मात्र सेयर इक्विटी मार्केटको एउटै मात्र बजार। अब योसँग अथवा भनौँ अरू धेरै कम्पिट गर्ने इन्भेस्टमेन्ट एभिन्युजहरू हामीसँग धेरै चाहिँ छैन। हजुर, होइन, एउटा त भयो हाम्रो इन्ट्रेस्ट रेट, डिपोजिटको इन्ट्रेस्ट रेट होला अथवा लेन्डिङको इन्ट्रेस्ट रेट होला। अर्को भयो हाम्रो सुन गहना बनाउनेदेखि लिएर। अर्को भयो हाम्रो नेपालमा अर्को अहिले एकदम राम्रो भइरहेको भनेको चाहिँ रियल इस्टेट। हजुर, होइन, अब अरू धेरै न्युजहरू पनि आए रियल इस्टेटको बारेमा। अब त्यो डिफ्रेन्ट धेरैवटा चाहिँ इन्भेस्टमेन्ट एभिन्युजहरू छन् र हामीले चाहिँ यो इस्युमा चाहिँ हामीले के चाहिँ देखाउन खोजेको छौँ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट्स र हाम्रो नेप्से इन्डेक्समा यो दुईटामा चाहिँ कस्तो खाले सम्बन्ध छ भनेर। अब यो एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसमा के गर्यौँ भन्दाखेरि चाहिँ हामीले ग्राफमा लगाएर चाहिँ के हेऱ्यौँ भन्दाखेरि नेप्से र इन्ट्रेस्ट रेट यो दुइटै कुरालाई लिएर चाहिँ होइन कस्तो खाले चाहिँ रिलेसनसिप बन्द रहेछ भनेर हामीले हेऱ्यौँ, पिक्चराइज गऱ्यौँ। अब यो के आयो भन्दाखेरि चाहिँ एउटा इन्भर्स रिलेसनसिप छ होइन मार्केट र इन्ट्रेस्ट रेट बिच। होइन, हाम्रो जुन हामीले लिएको आर्टिकलमा चाहिँ यो लेन्डिङ रेटको रूपमा हामीले लिएको छौँ। हजुर, अब लेन्डिङ रेट, वेटेड एभरेज लेन्डिङ रेट भनिन्छ, राष्ट्र ब्याङ्कले यो पब्लिस गर्छ यो वेटेड एभरेज लेन्डिङ रेट। र अर्को भनेको चाहिँ नेप्से भयो। यो लेन्डिङ रेट भनेको चाहिँ यो ब्याङ्कहरूले दिने लेन्डिङको रेट होइन, उनीहरूले कति पैसामा चाहिँ क्रेडिट दिन्छन्, कति पैसामा चाहिँ लोन दिन्छन्, त्यसको हिसाबले चाहिँ यो वेटेड एभरेज क्रेडिट आयो, वेटेड एभरेज लेन्डिङ रेट आयो र नेप्से आयो। अब यो लेन्डिङ रेट र हाम्रो यो नेप्सेमा चाहिँ के कस्तो खाले रिलेसनसिप छ, यो कसरी यो रिलेसनसिप यो लजिकल चाहिँ कसरी छ भन्दाखेरि मानौ लेन्डिङ रेट घट्यो होइन, लेन्डिङ रेट घटिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ एक तरिकाको राम्रो सेन्टिमेन्ट चाहिँ बजारमा आउँछ। किनकि अब इकोनोमिक एक्टिभिटिजहरू चाहिँ सजिलो तरिकाले हुन सक्ने भयो भन्ने एक तरिकाको चाहिँ एउटा मेसेज दिन थाल्छ क्या। व्यापारीहरू जो हुनुहुन्छ उहाँहरूले सस्तोमा क्यापिटल लिन पाउनुभयो, सस्तोमा लोन लिन पाउनुभयो, त्यो लोनलाई उहाँले इन्भेस्ट गर्नुहुन्छ आफ्नो बिजनेसहरूमा, त्यसले गर्दाखेरि चाहिँ प्रोडक्सन बढ्छ, हाम्रो उत्पादकता बढ्ने भयो र त्यसले अफकोर्स नै नेप्सेमा अथवा अरूमा राम्रो इम्प्याक्ट पार्ने नै भइहाल्यो। अब अर्को जुन हामी वेटेड एभरेज डिपोजिट रेट र नेप्सेको हेर्छौँ हामी, यसको रिलेसनसिप चाहिँ मलाई अलिकति कस्तो छ भने एकदम डिरेक्ट, एकदम लजिकल जस्तो लाग्छ, एक्ज्याक्टली टु द पोइन्ट जस्तो लाग्छ। यो भयो कसरी भन्दाखेरि मैले भने यो जुन हाम्रो यो ब्याङ्कको डिपोजिट भयो होला, नेप्से भयो होला, गोल्ड भयो होला, अथवा भनौँ न अरू अब रियल इस्टेटहरू भयो होला, घर जग्गा भयो होला, यो भने कम्पिटिभ इन्भेस्टमेन्ट एभिन्युजहरू हुन्। जस्तो डिपोजिट घट्यो, डिपोजिटको रेट घट्यो भने जुन पैसा ब्याङ्कमा थन्किएर बसेको थियो, अब त्यो पैसालाई चाहिँ मान्छेले के गर्ने भयो भन्दाखेरि म बरु मार्केटमा लगाउँछु होइन, रिस्क पनि बढी छ र रिटर्न पनि बढी हुनसक्छ। यहाँ यो नेप्से भन्ने बित्तिकै चाहिँ त्यो पैसा चाहिँ जसमा चाहिँ अब कम इन्ट्रेस्ट रेट दिन्छ, अब त्यो पैसा चाहिँ अब मार्केटमा जाने भयो भनेपछि एउटा घट्ने एउटा बढ्ने, एउटा घट्ने अर्को बढ्ने भनेपछि यसरी यो एउटा इन्भर्स रिलेसनसिप चाहिँ हामीले देख्यौँ यसमा। तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो भर्खरै केही समय अगाडि चाहिँ वैशाख महिनाका लागि ब्याङ्कहरूले डिपोजिटमा राम्रै घटाए इन्ट्रेस्ट, फिक्स डिपोजिटमा 1.1% घट्यो, बचत खाताहरूमा पनि ब्याज दर घटेको छ। त्यसो हुँदाहुँदै पनि एक दिन चाहिँ त्यो ब्याज दर घट्ने कुरा आइसकेपछि एक दिन 92 अङ्कले बजार बढ्यो, भोलिपल्टदेखि फेरि गिरावट आयो।
त्यो खालको सिनारियो बन्यो। त्यस्तो चाहिँ किन भयो? यो कसो छ भन्दाखेरि 92 पोइन्ट चाहिँ घट्ने जुन बढ्ने हामीले हेऱ्यौँ त्यो चाहिँ अलिक मलाई चाहिँ लाग्छ अलिकति इन्भेस्टर साथीहरूले लगानीकर्ता साथीहरू अलिक त्यो न्युजलाई अलिक बढी बुझिदिनु भयो कि जस्तो लाग्यो। किनकि अब कस्तो भने एकचोटि घट्ने होइन, यो एउटा घट्दाखेरि त अब हाम्रो व्यापारीहरूले भन्नुभएको छ यो ऋणको ब्याज त एकलमा लिएर आउनु पर्यो भन्नुभएको छ नि, त्यो एकलमा आउन त टाइम लाग्छ नि त। भनेपछि इन्ट्रेस्ट रेट अझै घट्नुपर्छ होइन। त्यस्तो खाले एउटा मेटेरियल रिलेसनसिप देखिन त हामीले यहाँ त्यो फोटोमा जुन हाम्रो यो पिक्चरियल एभिडेन्समा पनि हामीले भनेको छौँ मार्केट इन्ट्रेस्ट रेट घट्दै जानुपर्छ अनि मात्र मार्केट चाहिँ मजाले बढ्ने हो। एकचोटि मात्र घटेर चाहिँ त्यो हुँदैन भन्ने कुरा हो होइन। तर यो के भन्छ मर्निङ सोज द डे भनिन्छ नि होइन। भनेपछि अहिले घटेको छ अब अर्को आउने दिनहरूमा पनि घट्नै जाला भन्ने हाम्रो सोचाइ हो इन्ट्रेस्ट रेट। अब तपाईको कुरालाई अर्को फरक कुराले आन्सर गर्नु पर्दाखेरि चाहिँ प्रश्नलाई आन्सर गर्नु पर्दाखेरि चाहिँ हाम्रो क्वार्टरली रिपोर्ट्स त त्यति राम्रो पनि नआएको हो नि हैन। जस्तो अब हामीले अब धेरै फाइनेन्स कम्पनीजको हेर्यौँ भने एनपिएल वात्तै बढेको छ, हाम्रो ब्याङ्कहरूको पनि अलिक त्यस्तै छ हैन। भनेपछि यसले पनि फरक पारेको हो हैन। अब अर्को कुरा भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ यो सबड्युड इकोनोमिक एक्टिभिटिज भयो। इकोनोमिक एक्टिभिटिजहरू सबै सबड्युड भयो। किन भयो भन्दाखेरि चाहिँ अब हामीले सरकारको तर्फबाटको खर्च अथवा एक्सपेन्सेस अथवा इन्कम र एक्सपेन्सेस हेऱ्यौँ भने त्यो पनि एकदम अहिले निम्न अवस्थामा छ हैन, घटेको अवस्थामा छ। उसैमाथि चाहिँ प्राइभेट सेक्टर अथवा ब्याङ्कमै हेऱ्यौँ भने हाम्रो कस्तो देखिन्छ भने डिपोजिट चाहिँ एकदमै पहाड जसरी बढेको जस्तो देखिन्छ क्या। अहिले एकदम डिपोजिट धेरै छ ब्याङ्कमा हैन। अब त्यो डिपोजिट चाहिँ जान पाएको छैन, लोनको हिसाबले त्यसलाई जान पाएको छैन। अब मार्केटकै कुरा गर्ने हो भने डिपोजिट त बढ्यो हैन, इन्डिभिजुअल डिपोजिट पनि त्यस्तै बढेको छ। हाम्रो के अरे यो फुल ओभरअल डिपोजिट पनि ब्याङ्कमा यस्तो राम्रोसँग बढेको छ। तर त्यो पैसा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ ब्याङ्कबाट जान पाएन। ब्याङ्कको लोनको रूपमा चाहिँ यो व्यापारी अथवा इकोनोमिक एक्टिभिटिजहरूको लागि चाहिँ त्यो दिन पाएन। मानौँ न अब यो मार्जिन नेचरको लोन हामीले अस्ति पनि 8 महिनाको उसमा हेरौँ त्यो पनि घटेकै छ हैन। भनेपछि यो तरिकाको चाहिँ भयो भने चाहिँ ब्याङ्कमा पैसा थन्किने मात्र भयो। अब मार्केटलाई फ्युल गर्नको लागि त पैसा चाहिने हो नि हैन। त्यो पैसा चाहिँ नभएको हुनाले चाहिँ अलिकति त्यसको लागि चाहिँ एउटा फ्युल नआएको मान्छे मलाई लाग्छ इन्भेस्टर साथीहरूको चाहिँ अलिकति मनसाय राम्रो भइसक्यो, तर त्यसको लागि चाहिँ पैसा अलिकति चाहिँ कम भएको जस्तो लाग्यो। यहाँले कुरा पनि उठाइहाल्नु भयो यो मार्जिन लोनको बारेमा र यो रिपोर्टमा पनि के लेखिएको छ भनेदेखि यो तपाईँको लास्ट पेजमा जुन रिस्क वेटेज जुन छ मार्जिन लोनमा त्यसलाई चाहिँ 150% बनाइदिएको छ एनआरबीले, राष्ट्र ब्याङ्कले। र यदि त्यो घट्यो भनेदेखि त्यसलाई घटाइयो, त्यसलाई चाहिँ अलिक तल झारियो, त्यो रिस्क वेटेजलाई चाहिँ 150बाट तल झारियो भनेदेखि चाहिँ मार्केटमा अलिकति चार्म आउन सक्छ भन्ने कुरा मोनेटरी पोलिसीको रिभ्यूको कुरा पनि जोड्नु भएको छ हैन। एनी सरप्राइज डिसिजन अन अपकमिङ मोनेटरी पोलिसी रिभ्यू विथ रिगार्ड टु मार्जिन लोन एन्ड लोअरिङ द 150% रिस्क वेट्स अनसियर लोन माइट गिभ मोर फ्युल टु मार्केट टु राइज भन्नुभएको छ हैन। यसलाई चाहिँ अलिकति एक्सप्लेन गरिदिनु, खासमा यसको के भन्नु खोज्नु भयो? यो भनेको कस्तो भन्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्क ले आफ्नो तरिकाले मोनेटरी पोलिसी गर्छ। अब यो के अरे लगानीकर्तालाई राम्रो होस् नराम्रो होस् भन्ने उसले सोच्ने होइन। अब देशको एउटा अर्थतन्त्र कहाँ जाँदैछ त्यसको हिसाबले हो होइन। अब हामीले चाहिँ त्यसकै हिसाबमा बसेर चाहिँ स्ट्राटेजी बनाउने हो। हामी जो इन्भेस्टमेन्ट म्यानेजमेन्टमा बस्छौँ, रिसर्चमा बस्छौँ। अब यसमा चाहिँ के भयो भन्दाखेरि 150 को रिस्क वेट चाहिँ मार्जिन लोन को लागि नेचरको लागि आयो क्या। भनेपछि यो कस्तो भयो भन्दाखेरि ब्याङ्कले चाहिँ के गर्नु पर्यो भने त्यसको लागि बढी क्यापिटल चाहिँ राख्नु पर्यो क्या हैन। त्यो जुन हाम्रो क्यापिटल एडिक्वेसी रेसियो हुन्छ हैन, अब भनेको चाहिँ माथि चाहिँ क्यापिटल हुन्छ अनि त्यसलाई चाहिँ हाम्रो रिस्क वेटेड एसेटले चाहिँ डिभाइड गर्नुपर्छ। त्यो चाहिँ हाम्रो एक तरिकाले चाहिँ ब्याङ्कलाई फाइनेन्स कम्पनी डेभलपमेन्ट ब्याङ्क यो तीनैजनालाई चाहिँ यो क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्न चाहिँ एकदमै यो कम्पलसरी छ हैन। अब यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि ब्याङ्कले चाहिँ ब्याङ्कहरू निरुत्साहित भयो क्या मार्जिन नेचरको लोन दिनको लागि। किनकि दियो भने 150 को वेट लाग्छ, तलको डिनोमिनेटर बढ्यो भनेपछि त्यो रेसियो घट्छ क्या हैन। क्यापिटल एडिक्वेसी रेसियो घट्छ। क्यापिटल एडिक्वेसी रेसियो ब्याङ्कको लागि घट्नु राम्रो त होइन। त्यसले त्यो हुनाले चाहिँ ब्याङ्कहरू चाहिँ अलिक आत्तिएका हुन् हैन त्यो मार्जिन नेचरको लोन दिनको लागि
तयार नभएको अवस्था हो। अहिले पनि हामीले हेऱ्यौँ भने घटेको छ मार्जिन नेचरको लोन हैन। अब यो सरप्राइजिङ हो, अब यसको बारेमा अब कसै अहिलेसम्म त केही पनि थाहा छैन हेर्नुहोस्, तर पहिला पनि हो होला आके हुँ। त्यसैले चाहिँ यो तरिकामा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ कि जस्तो लाग्छ मलाई। अन्तिममा जस्तो आज मङ्गलबारको दिन हामी कुराकानी गर्दै गर्दा बजार अलिकति बढेरै बन्द भएको छ आज होइन। अब के देख्नु भएको छ यो हप्ता चाहिँ बजारको अवस्था कस्तो हुन सक्ला? सरसर्ती यहाँले हेर्दा के पाउनुहुन्छ? बजारमा हेर्नुहोस् अलिकति चाहिँ यो इन्ट्रेस्ट रेट घटेको हुनाले चाहिँ अलिक राम्रो नै एक मैले अघि पनि भने एउटा इन्भेस्टर्स कन्फिडेन्स चाहिँ आएको छ होइन। तर यो इन्भेस्टर्स कन्फिडेन्स मात्र आउने भन्ने पनि हुँदैन। यो कन्फिडेन्स को लागि अर्को चाहिँ मैले फ्युलको कुरा गरेँ नि, अरू मटेरियल डिसिजनहरू लिनु पर्यो होइन, जसले लिनुपर्ने हो होइन। अर्को भनेको चाहिँ यो क्यासको फ्लो होइन, इन्भेस्टेबल फन्ड्सको फ्लो चाहिँ ब्याङ्कबाट राम्रो तरिकाले चाहिँ हुनु पर्यो होइन। यो दुईटामा चाहिँ अलिकति भयो भने चाहिँ आउने दिनहरूमा चाहिँ हामी अफकोर्स राम्रो जान्छौँ। यसो अलिक टेक्निकल इन्डिकेटर्सलेहरू देख्दाखेरि चाहिँ म अलिकति मार्केट माथि नै जाने नै देख्छु। हस्, थ्याङ्क यू भेरी मच सर, धन्यवाद। हस् हस् दर्शकवृन्द, यो सेक्सनमा हामी डलरको डोमिनेन्स सकिँदै हो विश्वबाट, के नयाँ करेन्सी इमर्ज हुँदैछ, यो विषयमा कसरी डलर युएस डलर चाहिँ एउटा रिजर्भ करेन्सीको रूपमा इस्ट्याब्लिस्ड भयो र अहिलेको विकसित घटनाक्रम के हो त, के हुँदैछ खासमा भन्ने विषयमा कुराकानी गर्दैछौँ। गरिमा क्यापिटल रिसर्च टिमको सदस्य आयुषी अग्रवालसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। उहाँलाई नेपाली भाषामा त्यति राम्रो दखल छैन, अलिकति समस्या हुन्छ बोल्न, त्यही भएर हामी यो कन्भर्सेसनलाई अङ्ग्रेजी भाषामा गर्दैछौँ। वेलकम टु द प्रोग्राम म्याम। How did actually the US dollar emerged as the reserve currency? What is the history behind it? Okay. If you want to know the answer to this, we'll have to move back a little bit to history. So, if we go to the time period in 19th century, like before World War I, so at that time UK currency, which is pound sterling, that was the reserve currency. So what happened during World War I? So also at that time, what used to happen was the exchange or the trade between countries used to happen with the help of gold. So there was a gold standard. Like money was not of that importance. Gold was of the importance during that time. So what was the idea was, like if I want to buy something, maybe I'll exchange money for gold in that way. So during World War I, what happened was there was a war going on and people, country needed weapons. So at that time, US was the biggest supplier of weapon, and all this country had to give their gold reserves to US to get the weapon. So by the end of World War I, all the countries had no more gold reserves with them, and US had almost 80% of reserves with itself. And during that time, UK, which was the UK pound, which was considered as a reserve currency, UK at that time got bankrupt during that war. And so from World War I, US dollar, it started getting very powerful. And after some time, World War II started, and that war was too huge and too expensive for all the countries. And since they did not had any gold reserve left with them, and they cannot trade, they cannot get the weapons, they had to finally decide. They had to make an agreement with US. That agreement name is called Bretton Woods Agreement. That agreement states that all the countries will have their currency pegged with US. So a fixed rate was decided, and US was pegged with gold. So which means at the end, if any country has US dollar, they can easily give their dollar to US and get gold in return. So in which way they'll have their gold reserve back with them. So everything was going fine, but during 1974, the demand of gold rose abruptly. There was a Vietnam War going on, and all the countries, they had enough of USD reserves. Now they wanted their gold reserves back. So they demanded it in a huge quantity. And United States did not have that many gold with itself to exchange it for US dollar.
So at the end, that time president Nicola, he decided that he'll end this USD and gold peg and declared that USD will now be a floating currency. But because the dollar was already floated in such a huge amount all over the world, dollar became the reserve currency, and since all the country had dollar, now they had no other choice. They could not just put that dollar off. So anyhow, they had to keep the dollars with themselves, and hence dollar got more powerful since ever then. Okay. Then what is the conclusion of this report? Are we approaching the end of dollar dominance? How is this even coming? So let's talk about it. So in 2012, what happened was US along with Europe, they put a sanction on Iran because Iran at that time was making a nuclear weapon. So in order to stop Iran from doing that, US and Europe, they put a sanction saying that they will not be importing oil from Iran. Okay. So that was a huge setback for the world. And from that time, like a little bit of this de-dollarization concept started emerging. And recent one, like a year back, if you see about the Russian sanction, which US had done, like after the Russia started Ukraine war, just to oppose it. So US has put a sanction on Russia, saying that it has freezed its government assets, their private people assets. It has also stopped Russia from using SWIFT system. So SWIFT is nothing but it is like a interbank messaging system which helps making international payments. So after all this happened, like the Iran thing in 2012 and this recent Russia thing, the country worldwide has got a fear. They have got a fear that anything can happen with them anytime. Their reserve, because since most of the country has major chunk of their reserves as US dollars, their assets are in US. So there is a fear among all the world that at any time it can happen that US can put a sanction on us, since it is such a huge power and can freeze us and can make us worthless. So to avoid this situation, now countries are starting to look for a secondary option to trade in apart from dollar. Even if you, so for few example, if you see like China and Brazil, they have made a contract that they'll be trading in their own currency, like yuan and Brazil real, to trade among themselves. Even India has said that it is ready to trade in INR if countries lack US dollars. And there are few countries like Russia, Malaysia, Iran, with which India is already trading in INR. BRICS has also said that they are ready, they are open to look for some alternate options of trading. So if we see all these examples all around of us, we can say that there is chances that de-dollarization is approaching. Is this that much easy? I mean, is that possible of de-dollarization so soon, so quickly? What do you think? Yeah, you're right. Actually, if we see, okay, now if you look at the worldwide reserve currency status, 60% of the reserve currency worldwide constitutes of US dollar. So I would not say that it's very easy and it's even approaching. It is not. Though there are currencies, there are countries which are trying to overpower USD. Like for example, especially Chinese yuan. China is trying its best to get the power to have an agreement with major number of countries to trade in yuan. BRICS is trying to make its own currency or a common currency with which it can trade at least within BRIC countries. So these smaller things are happening. This is possible that what the percentage of reserve currency USD was earlier. So if you see at least 2 decades back, USD was 70% of the reserve currency. Now it has come to 60%. So slowly and gradually it's decreasing, and if US
keeps using its power in this way, in such an adverse way, so maybe all the other country will be compelled to look into other alternatives, though this will not happen anytime soon, because US has a supreme power. It has some certain flexibility, certain advantages which countries worldwide enjoy, and that is the reason they want to have USD as a reserve currency. But that is certain that its percentage might fall in another decade or two decades, but it will not end soon. Yes. Okay, thank you, ma'am. Thank you very much for your insightful information. दर्शकवृन्द, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट्समा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुहोला। मैले पहिला पनि भन्दै आएको छु, केही क्वेसन्सहरू छन् तपाईँहरूको भनेदेखि कमेन्टमा लेख्न सक्नुहुन्छ। गरिमाको रिसर्च टिमले तपाईँको प्रश्नहरूको समाधान गर्ने प्रयास गर्नेछ र हामी अर्को एपिसोडमा तपाईँका प्रश्नहरू पनि लिनेछौँ। आजको यो एपिसोडबाट गरिमा क्यापिटलको रिसर्च टिम लगायत क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्यसँगै म बसन्त पाण्डे पनि बिदा हुन चाहन्छु। यो डिटेलमा, यो सबै रिपोर्टमा भएका कुराहरू डिटेलमा स्टडी गर्नका लागि तपाईँले गरिमा क्यापिटलको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ, www.garimacapital.com। अर्थसंसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।